गाइस राजा राजा आजको चाहिँ खेल कस्तो भने अलिकति कमेडी टाइपको खेल हुन्छ। यिनीहरू दुईजना यहाँ तलबाट यसरी निउरेर अनि भरे यता पार भए पछाडि यिनीहरू यताबाट यसरी जान्छन् है। अलिकति कमेडी हुन्छ र मैले यहाँ बास्कर यो यहाँ छ र तपाईँसँग यहाँ छ ल रोख म छेउमै छु हामी छेउमै छौ एक बार छो एकबार भ आलु अनि यहाँ हेर्ने दर्शक विनेता छन् हामीका तिमीहरू यहाँ बस्छ यिनीहरू हामीका हेर्ने दर्शक हुन् र तिमीहरूलाई म स्टार्ट भन्छु कि तलबाट छिर्नु है 1 2 3 स्टार्ट तलबाट छिर अब गुड ताली मार बगल सक्दै गर अझै गर गुड सक्दैछ गुड अझै सक्दैछ गुड सक्दैछ गुड लास्ट ठोक्यो